सर लास्ट टाइम हामीले यो रोम डिस्कस गरिरहेको थियौँ होइन। पिएलडी भनेको के हो, प्रोग्रामेबल लजिक डिभाइस भनेर डिस्कस गरियो। अनि रोमले कसरी काम गर्छ भन्ने कुरा डिस्कस गर्दै थियौँ है। अनि के हुँदो रहेछ भन्दाखेरि रोममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिकोडर है, अर्को के हुँदो रहेछ भन्दाखेरि अर गेट हुँदो रहेछ के है। अनि डिकोडरमा हुन्छ के खास भन्दाखेरि जस्तो मानौँ एनवटा इनपुट छ भने डिकोडरमा आउटपुट कतिवटा हुने हो, 2 को पावर एनवटा आउटपुट हुन्छ हो। र यो प्रत्येक 2 को पावर एनवटा आउटपुट भनेको के हो, सबै एन्ड गेट हो के इनपुटको टर्म्समा है। भनेपछि मानौँ फर्स्ट एन्ड गेट के हुन्छ, एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट, 3वटा इनपुट छ भने जेड कम्प्लिमेन्टको यस्तो एन्डिङ हुन्छ है। यो के गरे एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्टको एन्डिङ। त्यस्तै अर्को के होला, एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेडको एन्डिङ। भनेपछि के हुन्छ भन्दाखेरि 2 को पावर एनवटा के हुन्छ, एन्ड टर्म हुन्छ के है डिकोडर। भनेपछि तर के रहेछ भन्दाखेरि यो रोम चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिकोडर हुँदो रहेछ, त्यसमा अर्को के हुँदो रहेछ, अर गेट हुन्छ के है। अनि हामीले अगाडि के हेरेको थियौँ रे भन्दाखेरि डिकोडर युज गरेर कम्बिनेसनल सर्किट बनाउने भन्ने हेर्दाखेरि के गर्थ्यौँ, सेरी डिकोडर बनाउँथ्यौँ। ल 2वटा इनपुट छ भने यो 2वटा इनपुट भयो, यस्तो 4वटा आउटपुट आउँछ है। र अब फङ्सन कुन हो त, मानौँ मेरो फङ्सन f1 भन्ने यो 2वटा मिनटर्ममा डिपेन्डेन्ट हो भने है, यो 2वटा मिनटर्म इन्भल्भ छ भने यसरी अर गेट यसरी बनाउँथ्यौँ कि है। भनेपछि यो के भयो भन्दाखेरि डिकोडर युज गरेर कम्बिनेसनल सर्किट बनाउँथ्यौँ। र रोम भनेको के रहेछ, स्पेसियली हामीले यहाँ हेरेको प्रोम है, प्रोग्रामेबल रोम भन्ने हेरेको है। यसमा चाहिँ डिकोडर नि हुन्छ र अर गेट पनि एउटै सर्किटभित्र हुन्छ के है। भनेपछि डिकोडर भइसकेपछि ल अब कतिवटा इनपुट भन्ने त हुनु पर्यो नि है। इनपुट एनवटा छ भने होइन, एनवटा इनपुट छ भने डिकोडरले दिने कतिवटा कम्बिनेसन हो, 2 को पावर एनवटा कम्बिनेसन भन्दा नि आउटपुट भनौँ है, यतिवटा आउटपुट दिन्छ है। र अब हेर है, यतिवटा त एन्ड टर्म हो, तर अब एक्चुअल जुन हुन्छ नि आउटपुट होइन, फङ्सन कतिवटा हो त्यो भन्ने कुरा केले दिँदो रहेछ, एमले दिँदो रहेछ के है। भनेपछि अब के हुँदो रहेछ, एनवटा इनपुटको लागि रोमको साइज भनेको कति हुँदो रहेछ भन्दाखेरि 2 को पावर एनवटा मिनटर्महरू जेनेरेट हुन्छ है, यो भनेको डिकोडरको आउटपुट। र के हुँदो रहेछ भन्दाखेरि एक्चुअल रोमको आउटपुट चाहिँ कतिवटा हो, एमवटा हो के। भनेपछि यति बिट चाहिँ के हुन्छ, यो बिटमा आउँछ अब खास है, रोमको साइज यति आउँछ के है। अब बुझ्नु पर्यो के भन्दाखेरि एक्चुअली हामीले अब मेमोरीको लजिकल भ्यू चाहिँ यसरी बनाउँछौँ है, यो ऱ्याम रोमको। ल यस्तो हो भने है, अब यो एम भन्ने छ नि, यो एम, यसलाई के भन्छ, वर्ड भन्छ के है। कति बिटको वर्ड, एम बिटको वर्ड होइन। यस्तो कतिवटा वर्ड भन्दाखेरि के हुँदो रहेछ, इनपुट कति बिटको हो त हेर है, एन बिट इनपुट भन्यो भने यस्तो लोकेसन कतिवटा हुने भयो, अब 2 को पावर एनवटा के। अब हामीले चाहिँ के को कुरामा गर्छौँ भन्दाखेरि एड्रेसको टर्ममा कुरा गर्छौँ। नेक्स्ट सेमेस्टरमा मजाले हेरिन्छ यो है। भनेपछि के हुन्छ भन्दाखेरि अब रोमको एड्रेस चाहियो नि, एड्रेस भनेको के हुँदो रहेछ भन्दाखेरि एन बिटले रिप्रेजेन्ट गर्दो रहेछ है। यो भनेको हामीले अहिले जुन इनपुट भनेको नि, अब त्यसलाई हामीले एड्रेस एन बिटको एड्रेस भन्छौँ। एन बिटको एड्रेस साइज छ भने यसले लोकेसन कतिवटा दिँदो रहेछ, यस्तो 2 को पावर एनवटा हुँदो रहेछ। र प्रत्येक त्यो लोकेसनमा हुने साइज है, त्यो प्रत्येक लोकेसनमा हामीले डेटा स्टोर गर्ने साइज कति हुन्छ, एम बिट हुन्छ के। हामीले यसरी मेमोरीको टर्म्सबाट भन्छौँ है। तर अब यहाँ के गर्छ भन्दाखेरि हामीले कम्बिनेसनल सर्किट बनाउन लागेको हो। ल मानौँ कम्बिनेसनल सर्किट बनाउनु पर्ने छ भने एनवटा इनपुट र एमवटा आउटपुट भएको कुनै पनि कम्बिनेसनल सर्किट छ भने, जस्तो मानौँ फुल एडरको कुरा गर्ने हो भने फुल एडरमा इनपुट कतिवटा हुन्छ भन्दाखेरि 3वटा हुन्छ, आउटपुट कतिवटा हुन्छ, 2वटा हुन्छ। भनेपछि यो फुल एडर इम्प्लिमेन्ट गर्नको लागि है, यो फुल एडर इम्प्लिमेन्ट गर्नको लागि हामीलाई रोमको साइज कति चाहिने भयो, 3वटा इनपुट भयो भने कतिवटा हुने रहेछ, डिकोडरको आउटपुट भनेपछि 2 को पावर 3, भनेपछि 2 को पावर 3 यतिवटा एड्रेस हुन्छ। र आउटपुट कतिवटा हो, 2वटा हो, इन्टु अब के हुन्छ, 2 हुन्छ। यति साइजको चाहिँ के चाहिन्छ, रोम चाहिन्छ के इम्प्लिमेन्ट गर्न, यो फुल एडर इम्प्लिमेन्ट गर्नको लागि के है। भनेपछि यो रोमको प्रिन्सिपल भयो है। भनेपछि एनवटा इनपुट छ भने त्यसले कतिवटा दिँदो रहेछ, 2 को पावर एनवटा मिन टर्म दिँदो रहेछ है। यो भनेको डिकोडरको काम भयो।
र आउटपुट जतिवटा छ त्यतिवटा OR गेट हुन्छ। भनेपछि यो भनेको आउटपुट भयो। भनेपछि यसरी रोमको साइज आउँदो रहेछ है। अब यहाँ तिनै कुराहरू लेखेको छ है। यो सर जस्तो मानव के भनिदियो भन्दाखेरि यति बिट रोम भनिदियो अरे है। 2048 बिट मात्रै भनिदियो अहिले, अरू केही भनेको छैन। र फर्दर अब हामीले त यसलाई यसरी यो फर्ममा लानु पर्यो भने हैन, यति बिटको रोम हो भने यसमा अब इनपुट कतिवटा आउटपुट कतिवटा भन्नु पर्यो भने यसलाई के गर्न मिल्ने भयो भन्दाखेरि 2048 भन्ने छ हो। ल मानौँ यसमा के रहेछ 4 बिट चाहिँ के रहेछ वर्ड साइज रहेछ, और 4 वटा के रहेछ आउटपुट रहेछ भने हामीले के गर्ने भयो मेरो त 512 into 4 गर्यो भने यति आउने हो है। फर्दर हामीले अब यसलाई 512 लाई 2 को पावर गर्यो भने 2 को पावर 9 गर्दा आउँछ। और तिमीले के गर्न सक्छौ log 2 512, अब यो फर्मुला मैले पहिला नै लेखेको थिएँ, यो गर्यो भने हैन यसको भ्यालु चाहिँ कति आउँछ 9 आउँछ के है। भनेपछि के रहेछ भन्दाखेरि यो 2048 बिटको रोम छ भने यसलाई के गर्न युज गर्न मिल्दो रहेछ भन्दाखेरि 9 वटा इनपुट भएको 4 वटा आउटपुट भएको कम्बिनेसनल सर्किट इम्प्लिमेन्ट गर्न मिल्दो रहेछ के है। र यसको साइज कति भयो 2 को पावर 9 into 4 बिट हुन्छ है। यही कुरा छ, यो भयो रोमको प्रिन्सिपल। अब हेर है, जस्तो खासमा के हुन्छ भन्दाखेरि रोममा अघि भर्खर भनियो, अब यो प्रोग्रामेबल कसरी हो भन्ने हेरौँ है त। डिकोडर र के हुन्छ भने मैले OR गेटहरू हुन्छ भन्ने हो। के हुन्छ भन्दाखेरि ल यो कुनै इनपुट छ भने अहिले 5 वटा इनपुट छ भने डिकोडरले के दिन्छ 5/32 डिकोडर हुने भयो। आउटपुट त कतिवटा हुन्छ 32 हुन्छ, 2 को पावर 5 यतिवटा आउटपुट हुन्छ। र यो सबै के हो मिन टर्महरू हेर है, सब मिन टर्म यहाँ एन्ड गेटहरू हुन्छ है। भनेपछि अब यो एन्ड गेटहरू निस्केको छ नि, अब यसलाई कसरी दिएको हुन्छ भन्दाखेरि रोममा हेर है, यो OR गेट अब कतिवटा हुन्छ अरे भन्दाखेरि जतिवटा आउटपुट हो त्यतिवटा। ल अहिले 4 वटा छ भने हेर है, यो प्रत्येक OR गेटमा हेर है, यो 32 वटा जुन छ नि यो डिकोडरको आउटपुट हेर त, यो डिकोडरको आउटपुट यो प्रत्येक केमा आउँछ हेर त, यो OR गेटमा आउँछ के 32 वटा नै आउँछ के। अब यो के गरेको भन्दाखेरि यो भनेको फ्युज हो हेर है। तिमीले अब प्रोमको डेफिनेसन पढ्थ्यौ होला नि, प्रोग्रामिङ गर्ने भनेको फ्युज ब्लोन गर्ने भन्ने पढाएको थियो होला है, वान टाइम प्रोग्रामेबल भन्दा है। जस्तो अब यहाँ हेर, यो प्रत्येक के हुँदो रहेछ 32 लाइन प्रत्येक केमा हुँदो रहेछ OR गेटहरुमा जाँदो रहेछ के, प्रत्येकमा जान्छ। यसरी कनेक्सन हुन्छ इनिशियली है। अब के हो भन्दाखेरि तिम्रो रिक्वायरमेन्ट के हो है, तिमीले कस्तो खालको हैन कम्बिनेसनल सर्किट इम्प्लिमेन्ट गर्नुपर्ने हो भने ल मानौँ रे यो कुनै फंक्सन f1 भन्ने छ भने यो त मेरो कस्तो मिन टर्ममा हुन सक्ला, मानौँ m0 आउन सक्ला, m2 आउन सक्ला, m5 आउन सक्ला है। यसरी के आउँछ डिफरेन्ट, ल m9 आयो रे, यस्तो मिन टर्महरु आउन सक्छ नि, m20 आयो रे है। यो छ भने अब हेर है, तिमीले f1 मा यो टाइपको प्याटर्न बनाउनु पर्ने छ। तर हेर त इनिशियली f1 मा के छ सबै मिन टर्महरुको के छ अरिङ छ के। तर हाम्रो प्रब्लम त त्यस्तो हुँदैन, सबै मिन टर्महरुको अरिङ भइदियो भने त अलवेज आउटपुट 1 आउँछ। तर त्यस्तो केस त हैन, हाम्रो सर्टेन के हो कुनै मिन टर्ममा मात्र आउटपुट 1 आउने हो। भनेपछि अब के हुन्छ भन्दाखेरि हेर है, ओहो कन्ट्रोल भइ पो हुन्न त अब यो हो नि त। जियोस् यहाँ जुन मिन टर्म थियो यहाँ के हुन्छ भन्दाखेरि हेर है, जुन मिन टर्म छ यहाँ हेर m0, अहिले मैले अब त्यही याद भएन मलाई हैन के लेखे थिए m10, ल अहिले यति तीनवटा लेखे। जुन मिन टर्म छ अब त्यसको हामीले कनेक्सन के गर्छौं जस्ताको तस्तै राख्छौं है। यो फ्युज छ नि यो कनेक्टेड नै राख्छौं के। जुन मिन टर्म छ, ल m0 छ रे हैन, m2 छ हैन, यिनीहरुको कनेक्सन नै राख्छौं। र अब जुन मिन टर्म छैन, ल मानव अहिले के छैन यहाँ m1 छैन हो, त्यो नभएको मिन टर्महरुको लागि हामीले के गर्छौं भन्दाखेरि यो फ्युजहरु के गर्छौं ब्लोन गर्छौं के, र कनेक्सन के गर्छौं ब्रेक गर्छौं हो। र यो फ्युजहरु ब्लोन गर्ने प्रोसेसलाई के भन्छ यहाँ प्रोग्रामिङ भन्छ के है। यो हो यसमा चाहिँ के हुँदो रहेछ, यो रोममा डिकोडर हुन्छ, OR गेटहरु हुन्छ, र प्रत्येक OR गेटमा इनिशियली सबै डिकोडरको आउटपुट आइरहेको हुन्छ हैन। यसरी इनिशियली फ्युजले कनेक्सन हुन्छ। र अब हामीले के गर्छौं भन्दाखेरि फंक्सनको एक्सप्रेसन अनुसार जुन मिन टर्म छ त्यसको के गर्छौं यो फ्युज चाहिँ कनेक्टेड नै छोड्छौं। र जुनको छैन खास त्यो हामीले भन्दा नि अब प्रोग्रामर त्यो हुन्छ नि त, उनीहरुले के गर्दिन्छ यो फ्युजहरु ब्लोन गर्दिन्छ के।
त्यो के हो अब प्रोग्रामिङ अफ रोम भनेकै त्यही है। एउटा छोटो एक्जाम्पल हेरेपछि थाहा हुन्छ है। जस्तो ल यहाँ हेरौँ यो एक्जाम। ल यो के छ हेर त, यो टेबल छ, यो टेबललाई इम्प्लिमेन्ट गर्नु पर्यो। इनपुट कतिवटा छ, 2वटा छ। आउटपुट कतिवटा छ, 2वटा छ। भनेपछि इनपुट 2वटा हो भने डिकोडरको साइज कतिवटा हुने भयो, 2/4 डिकोडर हुने भयो। ओके, यो छ भने एनर र A1 2वटा इनपुट भयो एन्ड देयर आर 4 आउटपुट्स है, 0 0 0 1 1 0 1 1 हैन, एन्ड दिज आर मिन टर्म के। अनि अघि मैले के भनेको थिएँ भन्दाखेरि इच अर गेट ह्याज के त अल मिन टर्म्स के एज एन इनपुट है। इनिशियली अल दिस मिन टर्म्स आर के त यसरी कनेक्टेड हुन्छ के है, यो सबै फ्युज हुन्छ। यो कुनै पनि सुरुमा प्रोब भएको हुँदैन। ल अब लेट्स से F1 को लागि के छ, F1 मा के छ 0 1 1 1 भन्ने छ नि त। अब 0 1 1 1 भनेपछि यो मिन टर्ममा आउटपुट के हो, 0 हो नि त है। यो मिन टर्ममा भनेपछि हेर त 0 0 मिन टर्म पनि इनिशियली यस्तो छ, सबै कनेक्टेड छ नि त। तर F1 को लागि यो तीनवटामा आउटपुट 1 रहेछ। भनेपछि अघि भर्खर मैले के भने जुनमा के हो, यो हेर त फंक्सनको आउटपुट जुन मिन टर्मको लागि 1 छ त्यसलाई हामीले के गर्छौं कनेक्टेड राख्छौं, र जुनमा आउटपुट 1 छैन त्यसलाई के गर्दो रहेछ, ब्रेक गरेको कनेक्सन हो। यो भन्छ फ्युज उडायो क्या, यसलाई भन्छ के हो, यो प्रोग्रामिङ गर्ने भन्छ भनेपछि F1 को एक्सप्रेसन यसरी इम्प्लिमेन्ट गर्यो। सिमिलरली F2 मा के छ हेर त, 1 M0 मा छ अनि M2 मा छ। भनेपछि M0 मा यसरी फ्युज कनेक्टेड छ अनि अर्को कुनमा छ M2 कतिमा, M2 मा, M2 यहाँ छ, यो दुईटामा कनेक्टेड छ। अनि त्यसपछि हेर त नभएकोमा के छ फ्युज हुन्छ है, यसरी इम्प्लिमेन्ट गर्न मिल्छ। ठीक छ। अब यो रोमको प्रिन्सिपल भयो है। अब मैले तिमीलाई यो एक्जाम्पल भनौँ किन भनौँ हैन, यो मैले यसलाई छोड्दिए तिमीले यसरी गर्दैनौ। अब म चाहिँ के गर्छु भन्दाखेरि डिफ्रेन्ट वेबाट गर्न मिल्छ के, यो रिप्रेजेन्टेसन डिफ्रेन्ट वेबाट गर्न मिल्छ। म त्यताबाट जाम जस्तो लाग्यो है। अब कि यो पनि गर्दिनु जस्तो लाग्छ एक्चुअली। सो टाइम कति छ है, आज सबै भ्याउने भनेको यो नभएला जस्तो छ। ठीक छ, अर्को क्लासमा हेरौँला नत्र भने। त्यो मैले लिङ्क पठाएको छु नि अघि है, त्यो ट्युटोरियल पोइन्टको लिङ्क पठाएको छु, तिमीले चाहिँ त्यो लिङ्क हेर है स्पेसल्ली। जस्तो यहाँ भएको कन्टेन्टहरू अलिक कम्प्लिकेटेड छ के, अझै स्पेसल्ली यहाँ जाँदा हैन, यसको डिफ्रेन्ट सोलुसन पनि हुन्छ के है। मैले त्यो चाहिँ फोकस गराउँछु अहिले है। पहिला नलेज त हुनु पर्यो कसरी काम गर्छ भन्ने है। ल जस्तो ल यो एउटा क्वेसन हेरौँ न त। जस्तो यहाँ के भन्दियो भन्दाखेरि डिजाइन अ कम्बिनेसनल सर्किट युजिङ अ रोम भन्दियो हैन। द सर्किट एक्सेप्ट अ 3 बिट नम्बर रे, 3 बिट नम्बर एक्सेप्ट गर्छ अनि त्यसपछि के भइदियो भन्दाखेरि जेनेरेट्स इन आउटपुट बाइनरी नम्बर इक्वल टु द स्क्वायर अफ द इनपुट नम्बर। भनेपछि अब आउटपुट जेनेरेट गर्नु पर्यो के भन्दाखेरि इनपुटको के आएको स्क्वायर आएको जेनेरेट गर्नु पर्यो भनेर यसले के भन्नु भन्यो, कम्बिनेसनल सर्किट बना तर इम्प्लिमेन्ट गर्ने के अरे रोम इम्प्लिमेन्ट गर भनेको छ है। भनेपछि यहाँ हेर इनपुट 3वटा छ भनेपछि कम्बिनेसन यही हो। भनेपछि अब यसको स्क्वायर जेनेरेट गर्ने सर्किट भनेपछि आउटपुटमा त के हुने भयो भन्दाखेरि यसको स्क्वायर गर्दा के आउँछ, 0 को स्क्वायर 0 हैन, गर्दै गर्दै के हो भन्दाखेरि 3 बिटमा म्याक्सिमम नम्बर कति हो 9 हो, डेसिमलमा 9 को स्क्वायर भनेको कति हो 49 हो। अब तिमीले के गर भन्दाखेरि 49 लाई बाइनरीमा कन्भर्ट गर यति आउँछ हो। भनेपछि आउटपुट कतिवटा बिटको हुँदो रहेछ भनेपछि म्याक्सिमम त यो हो नि त। भनेपछि बिनर देखि 27 सम्म 8 वटाको के हुँदो रहेछ आउटपुट हुँदो रहेछ के है। यो भनेको के हो भन्दाखेरि ट्रुथ टेबल भयो के है। अब यसलाई सिम्पली रिप्रेजेन्ट के अरे सिम्पली कम्बिनेसनल सर्किटले रिप्रेजेन्ट गर्ने हो भने के हुन्छ भन्दाखेरि रे इनपुट कतिवटा 3वटा। भनेपछि डिकोडरको साइज कति चाहियो 3/8 डिकोडर, किन भन्दाखेरि 3वटा इनपुट भएपछि 2 को पावर कतिवटा 3वटा आउटपुट चाहियो है। भनेपछि 3/8 डिकोडर चाहियो। यो त डिकोडर मात्र भयो, यसले मिन टर्महरू जेनेरेट गर्छ। र अब हेर त यो के छ बिनरदेखि अघि मैले 8वटा बिनरदेखि 27 भन्ने रहेछ नि त, यसले त वेट असाइन गरेको रहेछ है। सरी आइ ब्याड है, 6वटा आउटपुट रहेछ है। यो 6वटा आउटपुटको अब के चाहियो भन्दाखेरि हामीले के भनेको थियौँ रे रोम साइज भनेको त एनवटा इनपुट छ भने 2 को पावर n इन्टु आउटपुट कतिवटा हो अहिले 6वटा छ। 6वटा आउटपुटको यति चाहिँ के हो रोम साइज हो के है। यतिवटा इनपुट अहिले n भनेको 3 छ है, 2 को पावर 3 इन्टु 6 यति साइजको चाहिँ के हो रोम इनिसियली चाहिँ नि। तर अब यो एक्जाम्पलमा के गरेको छ भने यदि त्यहाँ केही सिमिलारिटी छ भने है हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ केही चेन्जेस ल्याउँछौँ के भन्न खोजेको। जस्तो यो इनपुट र आउटपुटलाई कम्पेयर गरौँ है त।
जस्तो के छ भने यहाँ यहाँ हेर है, यो आउटपुट लाइन हो, यो इनपुट हो। जस्तो यो बी नट र ए नट कम्पेयर गरेर त ठ्याक्कै सेम छ कि है। यो इनपुट ए नटमा जे आएको छ बी नटमा त्यही गएको छ र यो B2 भन्ने कुरा के छ हेर त अलवेज जेरोमा फिक्स छ कि। भनेपछि यो दुईवटा आउटपुट लाइन त होइन हामीले त के गर्न सक्छौँ त्यतिकै जेनेरेट गर्न सक्दो रहेछ कि। भन्न खोजेको के ए नट इनपुट ए नटमा जे आएको छ त्यही बी नटमा पठाइदियो भने सक्यो। बी नटको लागि हामीले टेन्सनै लिन परेन है। र त्यस्तै के भइदियो भन्दाखेरि यो B2 है, यो वेट देखेको यो B2 भन्ने चाहिँ के छ अलवेज जेरो फिक्स गरिदियो भने पुग्यो कि। भनेपछि हामीले त जम्मा 4वटा आउटपुट लाइन हेरे पुग्दो रहेछ नि। भनेपछि अब डिकोडर साइज कति, डिकोडर भन्दा आउटपुटमा कति हुने भयो हेर त। डिकोडर र आउटपुट हेर्दाखेरि रोम साइज फ्याट्टै घटिदिन्छ कि। भन्न खोजेको के भन्दाखेरि 3वटा इनपुट भएपछि 2^3 A2 भयो इन्टु एक्चुअली ओरिजिनली कतिवटा आउटपुट 6वटा हो, यो चाहिने हो रोमको साइज। तर हामीले सर्किटमा सर्टेन चेन्ज ल्याइदियो भने रोमको साइज कहाँ रिड्युस भयो हेर त 2^3 × 4 मा रिड्युस भयो कि है। यो 8 छका कति 48 हुन्थ्यो होइन, अहिले कति हुने भयो भन्दाखेरि 8 छको 32। यति बिट रोम भए पुग्ने भयो कि यो चेन्जेस ल्यायो भने। हेर त यसरी पनि हामीले के गर्न मिल्दो रहेछ, साइज रिड्युस गर्न मिल्दो रहेछ कि। ठ्याक्कै त्यही कुरा गरेको छ कि यहाँ हेर त। यो रोम हो भने इनपुट कतिवटा भयो 3वटा है। इनिसियल्ली कति हो 8/16 हो नि त, के अरे 8/6 हो नि त, यो 6वटा हो नि त आउटपुट। तर हामीले सर्किटमा चेन्जेस के ल्यायो अरे भन्दाखेरि यो बी नट र ए नट सेम रहेछ, त्यही भएर ए नटकै कुरा बी नटमा दिए पुग्ने भयो र B1 चाहिँ अलवेज जेरोमा फिक्स रहेछ के। भनेपछि यो दुईवटा त अब हामीले रोमको आउटपुट युज गर्नै परेन है। भनेपछि रोमको साइज घट्दो रहेछ। त्यही भएर अब हामीले एक्चुअली के गर्यौँ त B2 B3 B4 B5 यो चाहिँ के गर्यौँ अब रोम युज गरेर जेनेरेट गऱ्यौँ कि है। त्यसको सोल्युसन चाहिँ यो भएको। अब यहाँ चाहिँ डिकोडर देखाएको छैन है। हेर है, यहाँ चाहिँ यसरी के देखायो भन्दाखेरि यो पुरै चाहिँ के भित्र हुने हो रोम भित्रै हुने हो कि। अहिले चाहिँ यसरी देखाएको छ तर एक्चुअली ब्लक डायग्राम अब यति रोम हो भने त इनपुट यतिवटा छ, आउटपुट यतिवटा हो। यो अब एक्सप्रेसन यहाँ है, जस्तो F1 भनेको होइन कुन कुनको अर हुँदो रहेछ भन्दाखेरि यहाँ हेर त एउटा के त A1 जस्तो A2 A1 र A नट कम्प्लिमेन्टको हुँदो रहेछ है। यतिको के हुँदो रहेछ अरिङ हुँदो रहेछ। द्याट मिन्स 110 भन्ने जुन मिन्टमा आएको हुन्छ नि यो यसबाट आएकोलाई के गर्दो रहेछ अरिङ गर्दो रहेछ, अर्को केलाई अरिङ गर्दो रहेछ, 3वटै 1 भएकोलाई अरिङ गर्छ। त्यो कुरा चाहिँ यहाँको जस्तो देखाएको छैन कि है, यो जस्तो देखाएको छैन है। यहाँ चाहिँ सिम्पली के गरिदिएको छ अब ल 3वटा इनपुट हो भने अब रोमको साइज के भइदियो 8/4 होइन। 4वटा हामीले यो मात्र लियौँ किन, यो दुईवटा त हामीले इजिली जेनेरेट गर्दो रहेछ है। त्यो हामीले ट्रुथ टेबललाई हेरेर एनालाइसिस गऱ्यौँ है। भनेपछि यसरी के गरेको छ रोमले इम्प्लिमेन्ट गरेर देखाएको छ कि है। यो रोमको बारेमा भयो। अब अर्को टपिक छ PLA PAL भन्ने छ होइन। अब म चाहिँ कहाँ जान्छु भन्दा यो ट्युटोरियल पोइन्टमा गएँ है त। मैले होल स्क्रिन नै सेयर गरेको छु होइन। यो चाहिँ कसैले खोल्यो यो लिङ्क? अब यहाँ चाहिँ सजिलो वेबाट म सिकाउँछु कि, अहिलेको त गाह्रो लाग्छ होइन। अझै स्पेसली मैले PLA भनेकै छैन होइन। यो खोलेको छ लिङ्क? यस सर। ल अब यो चाहिँ लिङ्क चाहिँ सेभ गर होइन। म अहिले चाहिँ यहीँटा भन्छु। जस्तै हेर है, हामीले PLD भनेर हेरेको थियौँ होइन। अनि PLDमा स्पेसली हामीले यहाँ के हेर्छौँ रे, एउटा प्रोम हेर्छौँ, अर्को प्रोग्रामेबल एरे लजिक PAL भन्ने भयो, अनि प्रोग्रामेबल लजिक एरे। यसो हेर्दाखेरि यसलाई र यसलाई के गरेको छ दायाँ बायाँ गरे जस्तो लाग्छ होइन। तर यिनीहरूले काम गर्ने ठ्याक्कै के हुन्छ डिफ्रेन्ट हुन्छ है। PAL प्रोग्रामेबल एरे लजिक वर्डहरू चाहिँ के छ त्यही नै छ होइन। तर PAL एन्ड PLA टोटल्ली डिफ्रेन्ट है। यो छ है। हामीले चाहिँ अब यो चाहिँ के गर्न खोजेको कम्बिनेसनल सर्किट इम्प्लिमेन्ट गर्न युज गर्न खोजेको है। अब प्रोमको बारेमा भनेको थियो। प्रोम भनेको के हुन्छ अरे भन्दाखेरि डिकोडर र अर गेट युज गरेर हुन्छ। र डिकोडरमा के हुन्छ भन्दाखेरि इनपुट छ भने, अब मैले यहाँ कोर्न पनि मिल्दैन है। इनपुट छ भने है के हुन्छ भन्दाखेरि यो माउस त देखियो होला है। इनपुट छ भने यसले के गर्छ भन्दाखेरि एन टर्महरू जेनेरेट गर्छ, मिन टर्म है। र तिनीहरू भनेको फिक्स हुन्छ के। भन्न खोजेको प्रत्येक के हुन्छ एन्ड गेटमा 3वटा इनपुट आएकै हुन्छ कि, सबै 3वटा इनपुटको एन्ड गेट बनेको हुन्छ है। अब सबै चाहिन नै सक्छ, नचाहिन नि सक्छ। नचाहिएकोलाई अब हामीले के गर्छौँ भन्दाखेरि
अब डिकोडरमा हामीले त्यो नलिने भन्ने हुँदैन के, सबै डिकोडरमा आएकै हुन्छ के, त्यो फिक्स कुरा नै हो। अब हामीले तर के रहेछ अर गेटतिर त होइन, जुन जुन चाहिने हो त्यतिलाई के गर्न मिल्दो रहेछ, फ्युजहरू ब्लोन गर्न मिल्दो रहेछ। त्यही भएर के हुन्छ भन्दाखेरि प्रोममा चाहिँ एन्टम चाहिँ के हुँदो रहेछ, फिक्स हुँदो रहेछ, र अर यो जुन अर गेटहरू हुन्छ नि तिनीहरू चाहिँ के हुँदो रहेछ, प्रोग्रामेबल हुँदो रहेछ कि। अब हामीले यसको टर्ममा हामीले डिफ्रेन्ट गर्छौँ कि कुन फिक्स्ड कुन प्रोग्रामेबल है। भनेपछि रोममा के हुँदो रहेछ, एन्टम फिक्स्ड हुँदो रहेछ, अनि यो अर जुन अर गेट छ नि आउटपुटतिरको त्यो चाहिँ प्रोग्रामेबल हुँदो रहेछ है। यो भयो। जस्तो अब क्वेसन यसरी आउँछ अरे है त, इम्प्लिमेन्ट बुलियन फङ्सन है, के अरे इम्प्लिमेन्ट द फलोइङ बुलियन फङ्सन युजिङ प्रोम भनिदियो है। भनेपछि यसरी तीनवटा इनपुट भएको र मिनटर्म योमा आउटपुट 1 हुने हामीलाई एउटा फङ्सन इम्प्लिमेन्ट गरेको रहेछ, नाम चाहिँ यति। सिमिलरली के छ बी भन्ने दिएको छ, यो दुईवटालाई इम्प्लिमेन्ट गर्नु पर्यो भने अब हामीले यसरी गर्छौँ कि। अब त्यो अहिलेको केसमा के थियो भन्दाखेरि यो M0देखि M7 सम्म सबै के थियो, फ्युजबाट कनेक्ट गरेर देखाएको थियो नि। अब डिफ्रेन्ट टेक्निक छ क्या यहाँ रिप्रेजेन्ट गर्ने है। अब त्यो के हो भन्दाखेरि हेर है, हामीले के गर्छौँ भन्दाखेरि यो रोमको केसमा इनपुट कतिवटा हो, 3वटा इनपुट छ भने 3 to 8 डिकोडर चाहिँ बनाउनै पर्छ है, किन यो भनेको फिक्स कुरा हो है। तिमीले डिकोडर बनाउँछौ, 3 to 8 डिकोडर भयो। अब आउटपुट कतिवटा हेर त, 2वटा छ, त्यही भएर 2वटा अर गेट छ हेर है, यहाँ ए र बी भनेर 2वटा अर गेटले के दिन्छ, 2वटा आउटपुट दिन्छ। र फर्स्ट आउटपुट के छ ए भन्नेमा कुन कुन मिनटर्ममा आउटपुट 1 हो त, 5, 6, 7। अब हेर है, तिमीले के गर्छौ यहाँ M0देखि M7 सम्म हेर त यसरी लाइन तान्छौ क्या है। यो के हो, मिनटर्महरू छ। भनेपछि यो ए भन्नेमा है, ए भन्ने आउटपुटमा के रहेछ त भन्दाखेरि कुन कुन आएको रहेछ हेर त, 5, 6, 7। भनेपछि मिनटर्म हेर त 5, 6, 7 आएको हो। अब हेर है, यहाँ यो क्रस गरेको छ नि, यो क्रस भनेको प्रोग्रामेबल भनेको हो है। जस्तो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि रिप्रेजेन्ट गर्दा क्रस भनेको प्रोग्रामेबल, अनि तिम्रो यहाँ हेर त यो डट छ नि, यो डट यो एकदम यो सर्कल गरेको डार्क सर्कल, यो भनेको के हो, फिक्स्ड भनेको है, ठिक छ। अनि हामीले त भर्खर के भन्यौँ भन्दाखेरि रोममा चाहिँ के हुन्छ, अर गेटमा जाने यो जुन जुन इनपुटहरू छ नि यो भनेको के हो, प्रोग्रामेबल हुन्छ कि। त्यही भएर प्रोग्रामेबल अर गेट, फिक्स्ड के त एन्ड गेट हो है। भनेपछि हाम्रो यो फर्स्ट हेर त, यो ए भन्नेमा कुन कुन मिनटर्म आएको अरे, 5, 6, 7 के। त्यही भएर अब यहाँबाट आउने हो, त्यही भएर यसलाई क्रसले रिप्रेजेन्ट गर्यो। यसरी पनि हामीले के गर्छौँ, रिप्रेजेन्ट गर्छौँ कि। अब त्यो फ्युज ब्लोन गर्ने त छँदैछ ओरिजिनल टेक्निक, तर यसरी रिप्रेजेन्ट गर्ने चलन पनि छ कि है। त्यस्तै अब यो बी भन्ने आउटपुटको लागि के छ हेर त, 3, 5, 6, 7 भन्ने छ कि। भनेपछि कुन कुन मिनटर्म आउँदो रहेछ हेर त, यो 3, 5, 6, 7 मा आउटपुट बनाउँदो रहेछ। त्यही भएर यो 3 को करेस्पोन्डिङ यो प्रोग्रामेबल भएको भएर यहाँ चाहिँ के भइदियो, यो क्रस भयो। त्यस्तै 5 भन्ने आउँदो रहेछ, यो क्रस भयो। 6 भन्ने आउँदो रहेछ, यो क्रस भयो। 7 भन्ने आउँदो रहेछ, यो क्रस के। भनेपछि यसरी पनि हामीले रिप्रेजेन्ट गर्छौँ कि है। अब यो त एकदम फार बेटर भयो नि त, सजिलो अझै बेटर भन्दा नि है। अब के गर्ने, अघि त थ्योरी बुझियो खास कसरी काम गर्दो रहेछ। अब चाहिँ तिमीलाई मैले कम्प्लिटली के फलो गर भन्छु, यो ट्युटोरियल पोइन्टको यो पेज चाहिँ फलो गर के। यति रोम, पिएलए र पिएएलको लागि उता चाहिँ कम्प्लिकेटेड छ है, यो सजिलो छ। त्यस्तै हेर है, अब एउटा दुइटा हेरेपछि माइन्डमा आइहाल्छ। जस्तो रोमको केसमा के गर्ने भन्दाखेरि एउटा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि मिनटर्मको फर्ममै निकाल है। हामीले के गर्नुपर्छ, कुनै एक्सप्रेसन मिनटर्मको फर्ममा छैन भने पनि त्यसलाई के गर्ने, मिनटर्मको फर्ममा निकाल्ने। जस्तो हल्का सिम्प्लिफाइड छ भने त मानौँ 3वटा भ्यारिएबल हो, तर एबी कम्प्लिमेन्ट प्लस एसी त्यो टाइपको छ भने तिनीहरूलाई के गर्ने रे भन्दाखेरि एक्सपान्ड गरेर कम्प्लिटली 3वटा भ्यारिएबलको फर्ममा ल्याएर मिनटर्महरू जेनेरेट गर्ने हो। अब मिनटर्म जेनेरेट गरिसकेपछि त सजिलो, जुन जुन मिनटर्म इन्भल्भ भयो आउटपुटमा त्यहीलाई केले गर्ने, त्यो मिनटर्ममा यसरी क्रस रिप्रेजेन्ट गर्ने। र यो क्रस भनेको के रहेछ, प्रोग्रामेबलको लागि देखाउने रहेछ है। र रोममा के रहेछ, एन्ड गेटहरू फिक्स रहेछ, अर गेट चाहिँ के रहेछ, प्रोग्रामेबल रहेछ है त। त्यस्तै अर्को पिएलए भन्ने हेरिहालौँ है त, पिएलए त लास्टमा, पिएएल प्रोग्रामेबल एरे लजिक। अब प्रोग्रामेबल एरे लजिकमा चाहिँ के हुन्छ भन्दाखेरि हेर है, यहाँ चाहिँ प्रोग्रामेबल एन्ड गेट हुन्छ, अर गेट चाहिँ के हुँदो रहेछ, फिक्स हुँदो रहेछ कि है। रोमको ठ्याक्कै अपोजिट छ हेर है। रोममा के थियो, एन्ड गेटहरू फिक्स थियो, अर गेटहरू के थियो, प्रोग्रामेबल थियो। अब यहाँ चाहिँ के छ पिएएलमा भन्दाखेरि एन्ड एरे चाहिँ के छ,
प्रोग्रामेबल छ हैन। अरेर चाहिँ के छ भन्दाखेरि फिक्स छ के। अब यसको फाइदा के भन्दाखेरि जस्तो हामीलाई के हुँदैन भन्दाखेरि कतिपय केसमा जस्तो मिड टर्मको कुरा गर्यो नि, सबै हैन एक्सप्रेसनमा त्यो एन्ड टर्महरु चाहिँदैन के है। अब जतिवटा एन्ड टर्म चाहिने हो नि यसले चाहिँ के गर्छ भन्दाखेरि PAL ले त्यतिवटा एन्ड टर्म मात्र युज गर्छ के, सबै जेनेरेट गर्दैन। जस्तो डिकोडरले त के गर्ने हो, 3 वटा इनपुट छ भने 8 वटा चाहिँ एन्ड टर्म जेनेरेट गर्छ नै के, 4 वटा इनपुट छ भने 16 वटा गर्छ नै हो। भनेपछि 2 को पावरमा के गर्छ, इनपुट जतिवटा हो त्यतिवटा एन्ड टर्म जेनेरेट गर्छ। भनेपछि हामीलाई त एक्सप्रेसनमा सबै त इन्भल्भ त हुँदैन नि त। भनेपछि यो PAL ले के गर्छ भन्दाखेरि जुन जुन एन्ड टर्म एक्सप्रेसनमा आएको छ नि त्यसलाई मात्र के गर्न, इम्प्लिमेन्ट गर्नको लागि प्रोग्रामेबल एनएरे राख्छ। भनेपछि यसले के गर्ने भयो भन्दाखेरि नम्बर अफ एन्ड टर्महरु चाहिँ रिड्युस गर्ने भयो के है। अब यसलाई के गरौँ भन्दाखेरि एकै एक्जाम्पल हेरौँ। अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, जस्तै हेर त A भनेको xy प्लस के रहेछ xz कम्प्लिमेन्ट भन्ने कुनै एक्सप्रेसन रहेछ। भनेपछि हेर त यदि रोम इम्प्लिमेन्ट गर्नु परेको भए यसलाई के गर्नु पर्थ्यो भन्दाखेरि यसलाई एक्सपान्ड गर्नु पर्थ्यो के। जस्तै यसमा z मिसिङ छ, यसलाई z डट z कम्प्लिमेन्टले एन्डिङ गर्थ्यौ, अनि यसलाई के गर्थ्यौ यहाँ y मिसिङ छ y r y कम्प्लिमेन्टले एन्डिङ गरेर के गर्थ्यौ मिड टर्मको फर्ममा निकाल्थ्यौ र इम्प्लिमेन्ट गर्थ्यौ। अब आइसक्यो आइडिया हो। तर PAL को फाइदा नै के हो भन्दाखेरि हेर त जस्तो PAL मा के हुँदो रहेछ, कम्प्लिट के चाहिँदैन, मिड टर्महरु चाहिँदैन के। जस्तो हेर त यो जुन प्रोडक्ट टर्म छ नि यो सिम्प्लिफाइड फर्मलाई नै हामीले के गर्न मिल्छ, इम्प्लिमेन्ट गर्न मिल्छ के। अब के हुन्छ भन्दाखेरि हेर है, यसलाई इम्प्लिमेन्ट गर्नु पर्नु भने PAL बाट हामीले के गर्यो, इनपुट कतिवटा हो, 3 वटा, 3 वटा इनपुट हो भने यसरी एउटा नर्मल लाइन, यो कम्प्लिमेन्टेड लाइन है। यो x भयो, यो भनेको यहाँ चाहिँ x कम्प्लिमेन्ट हुन्छ है, यहाँ तल y कम्प्लिमेन्ट, z कम्प्लिमेन्ट, यसरी बनाऊ र प्रत्येकबाट हेर त यसरी तान्ने हेर है। यो एन्ड जस्तै यहाँ हेर त यसरी तानेको छ एउटा एन्ड टर्म। अब एन्ड टर्म कतिवटा हेर है, जस्तो फर्स्ट ल मानौँ यो हेर है, यो ओहो यसले त गल्ती गरेछ नि त, यो A हैन है, यो B हो है, यो सच्च है, यो B हो। यहाँ हेर त यो दुईवटा फंक्सनको लागि टोटल एन्ड टर्म कतिवटा छ, यो एउटा भयो, दुईटा भयो, तीनटा भयो, चारवटा भयो के। अब हामीले के गर्छौं भन्दा यसरी चारवटा मात्र के लेख्छौं, एन्ड टर्म लेख्छौं के। हेर त यो एन्ड गेट देखाएको र यो एन्ड गेटमा इनपुट चाहिँ कहाँबाट ल्याउने हेर त। अब फर्स्ट एन्ड गेट भनेको के रहेछ, xy भन्ने रहेछ। त्यही भएर x यहाँ क्रस गरे, यो चाहिँ क्रस किन रे भन्दाखेरि यो साइड के हो, प्रोग्रामेबल हो नि त। यो PAL को केसमा के हो, एन्ड तिरको साइड चाहिँ प्रोग्रामेबल हो, त्यही भएर x गयो। अर्को टर्म के हो, y गयो। भनेपछि यो भनेको एन्ड टर्मले के दियो, आउटपुट xy भन्ने। त्यस्तै अर्को के छ हेर त, xz कम्प्लिमेन्ट भन्ने छ, यो भनेको xz कम्प्लिमेन्ट, x यहाँबाट एउटा, अर्को के त z, एउटै लाइनमा तान्ने है फेरि xz कम्प्लिमेन्ट, यो एन्ड टर्म आयो। सिमिलरली अर्को के छ, xy कम्प्लिमेन्ट, xy कम्प्लिमेन्ट, यो x, अर्को के आयो y कम्प्लिमेन्ट, अर्को मिड एन्ड टर्म नै आयो र फाइनली yz कम्प्लिमेन्ट यसरी आयो। भनेपछि यसरी यिनीहरूले के दिएको छ हेर त, xy दियो, xz कम्प्लिमेन्ट दियो, xy कम्प्लिमेन्ट, yz कम्प्लिमेन्ट, यो एन्ड टर्महरु रेडी भयो हो। भनेपछि हेर त तीनवटा इनपुट भए तापनि एन्ड टर्म जम्मा कतिवटा भयो, चारवटा मात्र इन्भल्भ भयो। तर के भइदियो, रोमको केसमा भएको भए कतिवटा एन्ड टर्म हुन्थ्यो, 8 वटा हुन्थ्यो के। भनेपछि हेर त यो रिड्युस भयो नि त। अब आउटपुट कतिवटा, 2 वटा। र फर्स्ट आउटपुटमा के छ हेर त, A भन्नेमा कुन कुन छ, xy प्लस xz कम्प्लिमेन्ट। भनेपछि यसले xy दिएको, भनेपछि यसरी लाइन तान्ने, यहाँबाट आएको हो नि त इनपुट, त्यही भएर यहाँ चाहिँ के गर्ने, यसो डट गर्ने, यसको मिनिङ के हो, फिक्स्ड। त्यस्तै यसको लागि पनि यहाँ डट गर्ने, यसको मिनिङ के हो, फिक्स्ड। भनेपछि यसरी के भयो हेर त, एउटा A भन्ने आउटपुट आयो। सिमिलरली B भन्नेको लागि के छ, xy कम्प्लिमेन्ट, yz कम्प्लिमेन्ट, यो दुईवटाबाट, त्यही भएर यहाँ दुईटाबाट के छ, यो फिक्स यसरी दिएर के दियो, यो अर गेटमा दियो, अनि यसरी आउटपुट आयो कि है। भनेपछि PAL मा के हुँदो रहेछ भन्दाखेरि एन्ड टर्महरु के हुँदो रहेछ, प्रोग्रामेबल हुँदो रहेछ है। र जतिवटा मात्र चाहिने हो नि त्यतिवटा मात्र यसरी आउँदो रहेछ है। र अर भनेको के हुँदो रहेछ, फिक्स्ड हुँदो रहेछ के। फेरि यो भाइले त सधैँ ल्याउनु है। यसरी के भयो, PAL कोमा भयो। अहिलेसम्म यो र्याम र PAL मा, र्याम भन्दा खाली र्याम भन्दा हेर, रोम र PAL मा के छ भन्ने सोध त। यो जुन हामीले हेरेछौं नि,
एक्चुअली यसरी इम्प्लिमेन्ट गर्ने होइन है। यो चाहिँ के हो अरे भन्दाखेरि हामीले यो सिम्बोलिकल्ली रिप्रेजेन्ट गरे जस्तै हो कि। जस्तो यहाँ हेर न, एक्चुअली यस्तो हुँदो रहेछ नि त। यसमा के हुँदो रहेछ, प्रत्येक मिन्टमहरू जाँदो रहेछ, त्यो भनेको फ्युज थ्रु कनेक्सन हुँदो रहेछ। र प्रोग्रामेबल भनेको के रहेछ भन्दाखेरि जुन जुन कनेक्सन चाहिँदैन त्यसको फ्युजहरू ब्लोन गर्ने रहेछ, एक्चुअली त्यो हुँदो रहेछ। तर हामीले चाहिँ यसरी चाहिँ इम्प्लिमेन्ट गर्दो रहेछ के है। यो पिएल र रोममा के क्वेसन छ भने सोध त, छ कि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ अब यो? त्यसो हो भने म सबै पिएलए पनि सकिदिन्छु है। अनि यसमा क्वेसन छ भने भोलि फर्दर डिस्कस गरौँ ल। अहिले यो ट्युटोरियल पोइन्टको पेज यसको पेज सकिदिन्छ है त। अब पिएलए भनेको हेर है, यो भनेको मोर फ्लेक्सिबल छ के। रोममा के रहेछ, एन्ड फिक्स अर प्रोग्रामेबल हैन। अनि त्यसपछि के रहेछ, पिएलमा चाहिँ के रहेछ, एन्ड प्रोग्रामेबल अर फिक्स रहेछ। तर यो पिएलए भनेको चाहिँ के हो भन्दाखेरि दुवै साइडमा प्रोग्रामेबल छ क्या। एन्ड साइडमा पनि प्रोग्रामेबल, अर साइडमा पनि प्रोग्रामेबल, इनपुट र आउटपुट दुवैतिर प्रोग्रामेबल छ के। जियो त के भयो, मोर फ्लेक्सिबल हुने भयो है। अब यसको ब्लक डायग्राम त्यही प्रोग्रामेबल एन्ड गेट एन्ड हेरेछ, प्रोग्रामेबल अर हेरेछ है। यति हो भने अब ठ्याक्कै एउटा एक्जाम्पल हेरौँ है त। जस्तो यो एउटा एक्सप्रेसन छ, यो एउटा एक्सप्रेसन छ। जस्तो अब हामीले हेरे है, एउटा बुझ्नु पर्यो के भन्दाखेरि रोम इम्प्लिमेन्ट गर्दाखेरि के गर्ने रहेछ, सिम्प्लिफाइड छ भने पनि एक्सपान्ड गरेर मिनटर्मको फर्ममा ल्याउने रहेछ। तर पिएल र पिएलए युज गर्दाखेरि के गर्ने रहेछ भन्दाखेरि सकेसम्म के गर्ने, हामीले केम्याप युज गरेर त्यसलाई के गर्ने, सिम्प्लिफाइड गर्ने। सिम्प्लिफाई गर्यो भने त के हुन्छ, लेस नम्बर अफ एन टर्म इन्भल्भ हुन्छ नि। र पिएल र पिएलए त दुइटै के रहेछ हेर त, अरतिर पनि प्रोग्रामेबल छ, पिएलएमा त एनतिर पनि प्रोग्रामेबल छ। र पिएलमा के हो भन्दाखेरि एनतिर मात्र प्रोग्रामेबल हो, अरतिर फिक्स हो नि त। भन्न खोजेको पिएल र पिएलएमा के रहेछ, एनतिरको प्रोग्रामेबल रहेछ। द्याट मिन्स जति नम्बर अफ के गर्न सकिन्छ, यो जुन एन टर्महरू छ नि, जति रिड्युस गर्न सकिन्छ त्यति फाइदा हुने भयो कि। त्यही भएर यदि यो जुन एक्सप्रेसन सिम्प्लिफाइड छैन भने पिएल र पिएलएको केसमा हामीले चाहिँ के गर्नुपर्छ, के म्यापबाट सल्भ गरेर सिम्प्लिफाई गरेर यसरी सिम्प्लिफाइड फर्म निकाल्ने है। अब सिम्प्लिफाइड फर्म निकालिसकेपछि त सजिलो कुरा, हामीले के गर्दो रहेछ हेर त, कतिवटा छ त यस्तो प्रोडक्ट टर्म है। यहाँ कतिवटा छ, 2 4ले 4वटा यसले सिम्प्लिफाई गरेको छ होला हेर है। यसलाई सिम्प्लिफाई गरेको छ। जस्तो XY कम्प्लिमेन्ट YZ XZ कम्प्लिमेन्ट, यसलाई केमाबाटै हेरेर गर्नुपर्ने होला है। ए होइन होइन, यसले यो टर्मबाट भनेको रहेछ, XZ कम्प्लिमेन्ट चाहिँ कमन भनेको रहेछ, यो सेन्समा भनेको रहेछ। जस्तो हेर त, यहाँ टोटल कतिवटा हो, 5वटा छ नि त, 2वटा एक्सप्रेसन गरेर। तर यो चाहिँ के हो, दुइटैको लागि सेम हो नि त है। त्यही भएर डिस्टिङ एन्ड टर्म कतिवटा छ, 4वटा छ कि। त्यही भएर यो 4वटा बनायो, ठिक छ। आउटपुट कतिवटा, 2वटा, त्यही भएर 2वटा यो अर गेट बनायो भनेपछि अब हेर, फर्स्ट एन्ड टर्म भनेको के हो, XY हेर है। यो एक्स र वाईको यो 2वटाबाट गयो, क्रसले रिप्रेजेन्ट गर्यो, यसले XY दियो। अर्को के छ, XZ कम्प्लिमेन्ट X, यो भनेको Z कम्प्लिमेन्ट XZ कम्प्लिमेन्ट भनेपछि यसरी यो जेनेरेट गर्न सक्यो। र यो क्रस भनेको किन, यसको यो प्रोग्रामेबल छ। र अब फर्स्ट आउटपुट भनेको के हो, XY र XZ कम्प्लिमेन्टको के हो भन्दाखेरि अर हो। भनेपछि यसले के दिएको छ, यो एन्ड टर्मले, यो एन्ड गेटले के दिएको छ, XY दिएको छ। र यसले के दिएको छ भन्दाखेरि XZ कम्प्लिमेन्ट। भनेपछि यो लाइन त छ, तर कनेक्सन कुन दुइटासँग, यो 2वटासँग। भनेपछि यो 2वटासँग मात्र यसको क्रस। र यहाँ क्रस किन रे भन्दाखेरि यसको अर साइड पनि के छ, प्रोग्रामेबल छ कि है। भनेपछि यसरी हामीले के गर्ने मिल्दो रहेछ, कुनै पनि बुलियन एक्सप्रेसनलाई के गर्ने मिल्दो रहेछ, रोम पिएल र पिएलए युज गरेर इम्प्लिमेन्ट गर्ने मिल्दो रहेछ। भनेपछि के रहेछ, रोममा एन्ड गेट फिक्स्ड अर गेट प्रोग्रामेबल, पिएलमा एन्ड गेट प्रोग्रामेबल अर गेट फिक्स्ड, र पिएलएमा के रहेछ, दुवै साइड प्रोग्रामेबल रहेछ। र जुन प्रोग्रामेबल हो त्यसलाई क्रसले रिप्रेजेन्ट गर्छ, र जुन फिक्स्ड हो हामीले के गर्दो रहेछ, यस्तो यो डटले रिप्रेजेन्ट गर्दो रहेछ कि। यही नै हो प्रोग्रामेबल लजिक डिभाइसेसको बारेमा है। मैले यो ट्युटोरियल पोइन्टको यो पेज हेर्न भने किनकि यो एकदमै के छ भन्दाखेरि सजिलो क्या। हामीले अब मैले तिमीलाई हेर न, रोमको त्यो सिकाएँ, तर तिमीले यो गर्न पाउँछौ कि, गर्ने नै यही क्या। अझ स्पेसल्ली अझ पिएलएको भोलि म कभर चाहिँ गरिदिउँला होइन, नलेज चाहिन्छ भने है। त्यो एकदम कम्प्लिकेटेड छ, तर हेर त यति सजिलै इम्प्लिमेन्ट गर्न मिल्छ क्या है। ल ए होइन सर, त्यसमा पनि होइन, त्यहाँ यसमा डिफ्रेन्ट, खास
एक्चुअली कसरी काम गर्छ भन्ने साइडबाट हेर्छौँ कि लगभग कुरा त्यस्तै हो, तर हेर न हामीले कसरी गर्ने भन्ने कुरा यहाँ डिफ्रेन्ट छ के। खास यस्तो हो के, फ्युजहरू ब्लोन हुने यसरी हुन्छ के है। अब यसैलाई हामीले यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ र त कति धेरै डिफ्रेन्ट छ यो दुइटामा है। त्यो कति भास्ट देखिरहेछ, यो कति सिम्पल छ। त्यही त यो भास्ट छ क्या होइन, त्यही भएर मैले यो पनि कभर गरिदिन्छु भोलि भन्छ भने होइन। अब होइन छोडिदिउँ भने नि छोडिदिने, नत्र भने बुझ्नु छ भने चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा यो खास म्यानुफ्याक्चरर साइडबाट अब पिएलए टेबल कस्तो हुँदो रहेछ भन्ने कुरा म बुझाइदिउँला के है। तर इक्जाममा चाहिँ तिमीले पर यो नलेज सरर एकचोटि भनिदिन्न भोलि भइहाल्छ नि सर। भोलि त्यही भनिदिन्छु होइन। तर इक्जाममा के गर्ने, यो ट्युटोरियल पोइन्टको मेथडबाट गर है। यो मैले त्यही भएर त्यहाँ लिङ्क हालिदिएको छु। ल अब काटिन्ला होइन, अब भोलि डिस्कस गरौँ ल। अब काटिन्छ है, टेक केयर, अब स्टे सेफ है, भोलि भेटौँला। यो लिङ्क चाहिँ सबैले खोलेर थ्याङ्क यू सर, बाई बाई। ल बाई बाई।